नमस्कार दर्शक महानुभावहरु, यो ओसियन च्यानल हेरेर बसिरहनु भएका सम्पूर्णलाई हार्दिक स्वागत छ। म विष्णु पौडेल आज तपाईँहरूलाई एउटा गबारोको बारेमा जानकारी दिन गइरहेको छु, जुन धेरै गबारोले सताइरहेको, जस्तै बोडीमा तपाईँको करेला, भ्यान्टा, लौका, फर्सी, यिनीहरू सबैमा तपाईँहरूले गबारो एकदमै बढी मात्रामा देखिएको छ भने युज गर्न सक्नुहुनेछ। उक्त औषधि मल्टिप्लेक्स कम्पनीद्वारा तयार गरिएको छ, जुनको नाम छ मिन्चु प्लस। यस मिन्चु प्लसले तपाईँले सोचेभन्दा बढी काम गरिरहेको छ। प्रति लिटर 2 ml दरले चलाउनु भयो भने यो औषधिको डोज प्रति लिटर 2 ml दरले यसको डोज छ। अब तपाईँले यसमा हेर्न सक्नुहुनेछ कुन कुन किरालाई कस्तो नियन्त्रणमा लिन्छ भनेर, यहाँ हेर्नुहोला। यसको नाम पनि राम्रोसँग पढ्नुहोला, मिन्चु प्लस। यो जस्तै देखिराख्नु भएको छ, पातमा छेड्ने, अनि फल छेडेको, टमाटरको छेडेको, मकैको गोबो छेडिरहेको, त्यो फल नै छेडिएको त्यस्तो देखिरहनु भएको छ, यस्तोलाई यसले नियन्त्रण गर्छ। जुन यो धेरै प्रभावकारी र अहिलेको मार्केटमा सबैभन्दा बढी फोकस आइरहेको छ। यो औषधिले धेरै जसो ठाउँहरूमा कन्ट्रोल पनि सहज रूपमा, अरू औषधि 2-3 मिसाएर छर्नुपर्छ भने यो सिङ्गल छर्दाखेरि राम्रो रिजल्ट आइरहेको छ। त्यसैले दर्शक महानुभावहरूलाई यो जानकारी गराइरहेको छु र यो एकचोटि चलाएर हेर्नुहोला भनेर अनुरोध गरिरहेको छु। तपाईँहरू यो एकचोटि युज गरेर हेर्नुहोस् र यसको काम हेरेर तपाईँहरू प्रतिफल पाउन सक्नुहुनेछ। हस्त, धन्यवाद।